नमस्कार दर्शकबिन आज पनि हामी उपस्थित भइसकेका छौँ हाम्रो इच्छा कामना गाउँपालिकामा उम्मेदवारी दिनुभएका विभिन्न उम्मेदवारहरूसँग उहाँहरूको विचार उहाँहरूले देख्नुभएको सपना इच्छा कामनालाई उहाँले रोज्नुभएको उहाँहरूलेको एजेन्ड एजेन्डाहरू के के छन् भन्ने विषयमा कुराकानी गर्न हामीले विभिन्न अतिथिहरूलाई ल्याएर तपाईँहरूमा हामीले कुराकानी गरेर देखाइरहेका छौँ यसै क्रममा हामीले इच्छा कामना गाउँपालिकाको अध्यक्ष पदमा नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिनुभएका दानबहादुर गुरुङ दाजु हुनुहुन्छ उहाँलाई ढिला नगरीकन कार्यक्रममा स्वागत गर्न चाहन्छौँ स्वागत छ यहाँलाई हाइवे समाचारबाट धन्यवाद धन्यवाद है सबैलाई नमस्कार के छ तपाईँले इच्छा कामना गाउँपालिकामा नेकपा एमालेको तर्फबाट अध्यक्ष पदमा उम्मेदवार दिइराख्नु भएको छ तपाईँले के उद्देश्यका साथ तपाईँले यसरी यो इच्छा कामनामा चाहिँ अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ होइन ने, ने, नेपाल कम्युनिस्ट पार्टी एमालेमा एमालेबाट मैले इच्छा कामना गाउँपालिकाको अध्यक्ष पदमा उम्मेदवारी दिइरहँदा एउटै मात्रै उद्देश्य छ यो इच्छा कामनाको भावी दिनहरू त्यसलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ कसरी केही मात्रामा भयो भने चेन्ज गर्न सकिन्छ अहिलेको चाहिँ यो परिवेशअनुसार यहाँको जुन व्यवहारिक रूपमा अथवा इच्छा कामनालाई कसरी राम्रो सुन्दर हाम्रो बनाउन सकिन्छ सबैको साझा चाहिँ हो भनेर भन्न सकिन्छ त्यो कुराले गर्दाखेरि नि म मा इच्छा कामनाको अध्यक्ष पदमा मेरो उम्मेदवारी हो सबैलाई समेटेर लैजाने होइन सबैसँग सहकार्य गरेर जाने र यहाँका गरिखाने वर्गको चाहिँ जीवनस्तरलाई वृद्धि गर्नको लागि र भइरहेको सबैको जीवनस्तर पनि वृद्धि गर्नको लागि इच्छा कामनालाई समृद्ध बनाउनको लागि मेरो उम्मेदवारी हो यो इच्छा कामना चितवनको एउटा मात्रै गाउँपालिका इच्छा कामना गाउँपालिका जहाँ जनजातिहरूको बढी मात्रामा बसोबास रहने, मा रहने रा, मा गर्दछ गर गर र तपाईँ एउटा शिक्षण पेसामा पनि धेरै वर्ष कार्यरत रहनु भएको थियो र यसरी शिक्षण पेसा छोडेर राजनीतिमा आउनुको कारण चाहिँ के होइन म शिक्षण पेसा गर्थेँ मैले अध्ययन गर्दा गर्दै थुप्रै सङ्घर्ष गरेर मैले अध्ययन चाहिँ गर्दै आएँ मैले पढ्दै पढाउँदै गरेर पनि थुप्रै दिनहरू लगभग करिब छब्बिस वर्ष बिताएछु होइन मैले बाह्र वर्ष अस्थायी चाहिँ रूपमा मैले सेवा गरेँ मैले पन्ध्र वर्ष चाहिँ मेरो स्थायी चाहिँ सेवा मेरो भयो अब करिब पाँच वर्ष लगभग मैले चार वर्ष अब थप चाहिँ पढाएको भए शिक्षण पेसामा लागेको भए मैले म बाचुन्जेल पेन्सन खान्थेँ होला मैले मात्रै पेन्सन खान्थेन मेरो श्रीमतीले पनि पेन्सन खान्थेँ मेरो म चाहिँ मेरो चाहिँ म पछि त्यसो भएको हुनाले यो शिक्षण पेसाबाट मात्रै गरिरहँदा त्यो पनि एउटा सेवाको चाहिँ भावले मैले त्यो गरिरहेको थिएँ तर यति मात्रै नहुँदो रहेछ यो समाज परिवर्तनको लागि यहाँका आम दुखी गरिब गरेर खाने श्रम गरेर खाने वर्गको हितको लागि होइन सबैको हितको लागि चाहिँ मैले बाँकी जीवन बाँकी अब दस पन्ध्र वर्ष यो जीवन अब समाजप्रति समर्पित गर्छु मैले यो समाजलाई अब दिनपर्ने अझै थप योगदानहरू दिन्छु म सेवक बनेर चाहिँ यो समाजमा चाहिँ लागि पर्छु यहाँ चाहिँ अभावमा भएका जनताको चाहिँ सेवा सेवक बनेर म घर देलामा पुग्छु भनेर मैले मेरो उम्मेदवारी गरेको हो मैले चाहिँ शिक्षण पेसा गरिरहँदा पनि समाज सेवा गरिरहन्थेँ म एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमआलएमा आबद्धै थिएँ म लगभग पचपन्न सालबाट नै ने नेपाल कम्युनिस्ट पार्टीको एमा नेपाल कम्युनिस्ट पार्टी एमालेको जिल्ला समितिमा रहेर काम गरिरहेको थिएँ त्यो भएर मैले यो वा त्यो ढङ्गले यो समाजमा बसेर सामाजिक सेवा कामहरू गरिरहेको थिएँ र अब थप अब यो थप जित दिनहरू अबको भावी दिनहरू चाहिँ पुरै समाजमा नै समर्पित हुने गरी मैले चाहिँ यो शिक्षण पेसाबाट रिजाइन गरेर चाहिँ पेन्सनको कुनै चाहिँ लोभ परेर स्वार्थ परेर जनताको सेवामा लागौँ भनेर मैले शिक्षण पेसाबाट रिजाइन गरेर जनताको घरदेलमा पुगेर अहिले एमालेको उम्मेद्वार बनेर जनताको सेवक बनाऊँ भनेर म अहिले यसमा यो चाहिँ राजनीतिमा होमिएको छु है यो इच्छा कामना गाउँपालिकाको विकासको लागि तपाईँको योजनाहरू के के रहेका छन् इच्छा कामनाको विकास गर्नलाई चुनौती चाहिँ छ तर सम्भावना थुप्रै छन् यहाँ यहाँ चाहिँ भू यहाँको भूगोल हेर्ने हो भने कुनै समथर भाग छ कुनै एकदम सिराइचुली जस्ता महाभारत श्रृङ्खलामा पर्छन् चितवनको सबैभन्दा अग्लो चुचुरसन पर्छन् विकास गर्न यहाँ चाहिँ योजना हुनुपर्छ योजनाबद्ध किसिमले विकासका पूर्वाधार चाहिँतिर हामीले चाहिँ विकास गर्ने हो भने राम्ररी गर्न सक्छौँ यहाँ थुप्रै सम्भावना छन् यहाँ किसानै किसान बसेको ठाउँ चाहिँ किसान गर्ने साथीहरूलाई चाहिँ योजनाबद्ध ढङ्गले उहाँहरूको चाहिँ आधुनिक किसिमको खेती गर्ने प्रणालीमा चाहिँ उहाँहरूलाई चाहिँ आकर्षित गर्ने हो भने उनीहरूलाई थुप्रै किसिमको तालिमहरू चाहिँ दिने हो भने यहाँ चाहिँ बेमौसमी तरकारीहरू लगाउने हो भने फलफुल खेतीहरू गर्ने हो भने त्यहाँ उनीहरूले उत्पादन गरेका वस्तुलाई चाहिँ बजारसम्म ल्याउनलाई व्यवस्थित चाहिँ दे बजारीकरणको व्यवस्था गर्ने हो भने ठाउँ ठाउँमा सहकारीहरू मार्फत खोले सहकारीहरू खोलेर त्यहाँ सङ्कलन केन्द्रहरू खोलेर सिधै यहाँ बजारमा चाहिँ हामीले ती सामान उब्जनी किसानले उब्जनी गरेका वस्तुहरू यहाँ उत्पादन त्यहाँ यहाँ चाहिँ बिक्री वितरण गर्ने हो भने पक्कै पनि उनीहरूको जीवनस्तर वृद्धि गर्न सकिन्छ र अर्को चाहिँ शिक्षालाई चाहिँ हामीले सिपमा परिवर्तन गर्ने हामी चाहिँ पढ्छौँ पड़ पढिसकेका भाइ बहिनीहरूले अथवा पढिसकेका व्यक्तिहरूले राम्ररी चाहिँ विभिन्न व्यवसायहरू गर्ने खेतीपाती अथवा पशुपालन अथवा फलफुल खेती अथवा तरकारी खेती अथवा अन्य चाहिँ आय आर्जनका कामहरू गर्ने हो भने पढेर पनि हामीले चाहिँ बेरोजगार बस्न नपर्ने त्यसले गर्दा शिक्षालाई सिपमा परिवर्तन गरेर यो इच्छा कामनालाई समृद्ध बनाउन सकिन्छ भन्ने मेरो लक्ष्य छ उद्देश्य छ अर्को कुरा यो इच्छा कामना एकदमै पर्यटकीय ठाउँ छ यहाँबाट थुप्रै सुन्दर हिमालहरू देख्न सकिन्छ यहाँ थुप्रै किसिमको चाहिँ वन जङ्गलहरू छन् जडीबुटीहरू छन् त्यहाँ चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्ने हो भने त्यहाँ आउने पर्यटकहरूलाई चाहिँ त्यसलाई देखाउने देखाउन सकियो भने यहाँका हरियाली वनजङ्गलहरू देखाउन सकियो भने यहाँका नदी नालाहरूमा उहाँहरूलाई आकर्षित गर्न सकियो भने यहाँ चाहिँ ऐतिहासिक चितवनको सदरम उप प्रधानङगढी जस्ता ऐतिहासिक ठाउँहरू छन् था। यहाँ चाहिँ चितवनको सबैभन्दा अग्लो शिखर शिर सिराइचुली पर्वत छन् यहाँ चाहिँ लामो झरना जस्तो एकदम सुन्दर मनोमोहक दृश्य ठाउँ छन् त्यस्तै खोला झरना छन् त्यहीँ खोला नदी बगेका छन् होइन यहाँ चाहिँ शक्तिका पीठहरू इच्छाकामना माताको मन्दिर छन् यहाँ चाहिँ अर्को चाहिँ पाथीभरा सिंहदेवी बालकौरी चाहिँ माताका चाहिँ मन्दिर छन् यो एउटा नम्बर दुईको मायाटार भन्ने ठाउँमा होइन यहीँ इच्छाकामनासँग जोडिएको गोर्खा जिल्लाको यहीँ त्रिवेणी भगवतीको मन्दिर छन् यी यस्ता कुराहरूलाई हामीले चाहिँ प्रचार प्रसार गर्ने हो भने थुप्रै पर्यटकहरू यहाँ आउन सकिन्छ र इच्छाकामनाको इच्छाकामनाले ती पर्यटकीय ठाउँहरूमा घुम्न आउने पर्यटकहरूबाट थुप्रै आम्दानीहरू चाहिँ वृद्धि गर्न सकिन्छन् त्यति मात्रै होइन यो इच्छा कामनाको हाइवे जुन रिग्दी खोलादेखि महुवा खोलासम्मको एरियामा थुप्रै होटेल व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ रेस्टुरेन्ट गर्ने व्यवसाय साथीहरू हुन्छ त्यहाँ आउने पर्यटकहरूलाई अथवा त्यहाँ आउने पेसेन्जरहरूलाई अथवा त्यहाँ आउने ग्राहकहरूलाई कसरी चाहिँ राम्रा वस्तु चाहिँ खाना खुवाउने र मिठा खाना खुवाउने टेस्टी खानाहरू खुवाउने होइन उनीहरूको रुचिअनुसार खानापिना गराउने र कसरी उनीहरूको आदर सत्कार गर्ने र उहाँहरूको रेस्टुरेन्टको सरसफाइ उहाँहरूको होटलको सरसफाइ यहाँ आउन खान बस्न राम्रो सुविधा छ भन्ने किसिमको प्रचार प्रसारहरू हामीले गरिदिने हो भने पक्कै पनि आउने चाहिँ ग्राहकहरूले सौराहाबाट आउने ग्राहक होस् अथवा पोखराबाट आउने ग्राहकहरू होस् अथवा काठमाडौँबाट भ्याली बाहिर आउने ग्राहकहरूले उहाँहरूले पहिल्यै यो चाहिँ मुग्लिन एरियामा कुरिन्टार एरियामा अथवा लेवाटार एरियामा फेस्लिङ एरियामा आएर चाहिँ खाना बस्न राम्रो छ है भन्ने उनीहरूले त्यहीँबाट दिमाग सेट गरेर आउँछ र यहाँ बस्ने खाने मान्छेको घुइँचो हुने हो भने त्यसले पनि त यहाँको चाहिँ होटेल व्यवसाय गर्ने साथीहरूको जीवनस्तो वृद्धि गर्नलाई सहयोग पुग्छ त्यो गर्नलाई हामीले चाहिँ प्रचार प्रसार गर्नु पऱ्यो थुप्रै अहिलेका चाहिँ आधुनिक किसिमको प्रविधिको चाहिँ व्यवस्था गर्ने सूचना केन्द्रहरू चाहिँ स्थापना गर्नुपऱ्यो होइन हो रिङ बोर्डहरू राख्न पऱ्यो डिजल किसिमले त्यसरी त्यो गर्न सकिन्छ भन्ने मेरो चाहिँ उद्देश्य छ चा। अब यहाँ भएका यहाँ भएका प्राकृतिक स्रोत साधनहरू प्रशस्त मात्रामा ना छन् यहाँका ढुङ्गा यहाँका गिटी यहाँका बालुवालाई व्यवस्थित गरेर संरक्षण गर्ने संरक्षण गर्न त्यसलाई बेचबिखन गर्ने त्योबाट आउने रासोबाट चाहिँ यहाँका जनताको जीर्णस्तरमा चाहिँ कसरी वृद्धि गर्न सकिन्छ भनेर लगानी गर्ने हो भने त्योबाट पनि हामीलाई चाहिँ फाइदा हुन्छ र यहाँ वन जङ्गल जडीबुटी सबै छन् त्यसलाई चिन्न सकेका छैनन् त्यसको संरक्षण गर्ने संरक्षण गरेको कुरालाई पछि योजनाबद्ध रूपले त्यसलाई व्यवस्थित गरेर सञ्चालन गर्ने हो भने हामीले थुप्रै रासोहरू चाहिँ सङ्कलन गर्न सक्छौँ त्यसले गर्दाखेरि चाहिँ इच्छा कामनाको समृद्ध इच्छा कामना बनाउनलाई कुनै चाहिँ दुविधा हुने छैन होइन यहाँ पशुपालनका थुप्रै सम्भावना भएका ठाउँहरू छन् खेतीयोग्य जमिनहरू थुप्रै छन् त्यहाँ खेतीपाती गर्ने चाहिँ तौर तरिकाहरू त्यहाँका किसानहरूलाई दिने होइन त्यहाँ चाहिँ अब सिँचाइको व्यवस्थापन गर्ने थुप्रै सिँचाइयोग्य जमिनहरू त्यतिकै बाजा छन् ती जमिनहरूलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ खेतीपाती चाहिँ गर्ने प्रणालीलाई आकर्षित गर्ने यहाँका युवाहरूलाई यहाँका युवतीहरूलाई त्यसमा आकर्षित गर्ने र उहाँहरूले चाहे चाहना अनुसार यहाँका युवा युवतीहरू बेरोजगारी युवा युवतीहरूलाई उहाँहरूले चाहे जस्तो उनीहरूले सोचे जस्तो व्यवसायिक तालिमहरू चाहिँ यहाँ चाहिँ सञ्चालन गर्ने हो भने पनि उनीहरूले पनि रोजगारी पाउँछ र यो इच्छा कामलाई समृद्ध बनाउन पनि सकिन्छ भन्ने मेरो धारणा छ मेरो विचार छ यसलाई व्यवस्थित गरेर यो इच्छा कामलाई राम्रो बनाउन सकिन्छ चा, यहाँका चाहिँ भौतिक प्रभावहरू बाटाघाटाहरू अहिले चाहिँ बाह्रै महिना नचल्ने खालका छन् ट्र्याकहरू खोलिएका छन् तर त्यहाँ चाहिँ कति महिना चाहिँ त्यहाँ यहाँका बोलेरो गाडीहरू चल्ने हो अथवा फोर विल गाडी मात्रै चल्ने जाने बाटाहरू छन् आज चाहिँ बनेका बाटा भोलि चाहिँ अवरुद्ध भइरहेका छन् पाहाड चाहिँ चल्ने बाटा गएका मान्छेहरू फर्किन पनि पाउने हो कि नपाउने भन्ने अवस्था त्यस्तो चा। जोखिमयुक्त चाहिँ पाहाड चाहिँ बाटाहरू छन् त्यस्ता बाटाहरूलाई चाहिँ अलिकति स्तर उन्नति गर्न पर्नेछ अहिलेसम्म अहिलेसम्म बाटाको ट्र्याकहरू खोलेका छन् तर कुन गाडी चिप्लिएर कहाँ एक्सिडेन्ट हुने हो दुर्घटना हुने हो त्यहाँ चाहिँ त्यसलाई व्यवस्थित गरिन सकेको छैन ती बाटाहरूलाई कमसेम ग्राइभेलसम्म गर्न सक्यो भने नालासम्म बनाउन सक्यो भने अहिलेसम्म क्षेत्रकामाना कुनै पनि चाहिँ पाहाडी बाटोहरू चाहिँ पिच गालापत्रै गरेका छैनन् होइन ती बाटाहरूलाई चाहिँ उच्च लेभलको ग्राइभेल गरेर रोलिङ गर्ने नाला गर्ने नालाको चाहिँ कार्य व्यवस्था गर्ने र स्तरोन्नति गर्ने हो भने त्यहाँ उत्पादन भएका वस्तुहरू पाहाडमा उत्पादन भएका वस्तुहरू सजिलै बजारमा बजार गर्न सकिन्छ यी काममा हामीले ध्यान दे दिएका छौँ स्वास्थ्य केन्द्रहरू छन् त्यहाँ चाहिँ नियमित रूपमा स्वास्थ्य कर्मीहरू नबस्न नसक्ने अवस्था छन् होइन औषधिहरू छैनन् स्वास्थ्य केन्द्रहरू छन् त्यहाँ औषधिहरू छैनन् <Selim> स्वास्थ्य केन्द्र छन् स्वास्थ्य कर्मीलाई चाहिने औजारहरू छैनन् हो त्यस्ता उपकरणहरू हामीले व्यवस्थित गर्नुपर्छ र हाम्रा गरिब चाहिँ जनताहरू पहाडमा छन् जसले चाहिँ सजिलै स्वास्थ्य सेवा उपलब्ध गरिरहेका छैनन् उहाँहरूलाई चाहिँ सजिलै स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि त्यहाँ कार्यरत कर्मचारीहरूलाई त्यहाँ स्वास्थ्य कर्मचारीहरूलाई चाहिँ प्रोत्साहन भत्ता स्वरूप त्यहाँ राखिन सक्यो भने त्यहाँका चाहिँ जनताले पक्कै पनि सजिलै स्वास्थ्य सेवा चाहिँ उपलब्ध गर्न सकिन्छन् कतिपय स्वास्थ्य कर्मी साथीहरूलाई त्यहाँ बस्नको चाहिँ अव्य अव्यवस्था छ बस्ने व्यव आवासीय व्यवस्था गरिदिने होइन त्यहाँ चौबिसै घन्टा चाहिँ स्वास्थ्य केन्द्र खोप चाहिँ सञ्चालनमा हुने हो भने त्यहाँ चाहिँ बिरामी हुनबाट अथवा बिरामी भएका जनताले एकैचोटि मुग्रिन आउनुपर्ने अथवा भरपुर जानुपर्ने अवस्था नहुन सक्छ यसलाई चाहिँ हामीले व्यवस्थित गरेर म्यानेजमेन्ट व्यवस्थित म्यानेजमेन्ट गर्छौँ भन्ने मेरो उद्देश्य छ यी कामहरू तमाम रूपमा चाहिँ क्रमशः गर्दै लैजाने चाहिँ छौँ भन्ने मैले चाहिँ प्रतिबद्धता व्यक्त गरेको छु विनजी अब पक्कै पनि तपाईँले समग्रमा शिक्षा स्वास्थ्य बाटो कृषि सबै क्षेत्रमा तपाईँले चाहिँ प्रष्ट पारिदिनु भएको छ र अब हामी वडावाइज चाहिँ तपाईँले जुन घर दैलो गरिराख्दाखेरि त्यहाँको स्थानीयहरूसँग तपाईँले पाउनुभएको अपेक्षाहरू तपाईँबाट चाहिँ उहाँहरूले के चाहनु भइरहेको छ चा, के पाउनुभयो तपाईँले त्यहाँ घर गर दैलो गरेर पुगिराख्दाखेरि होइन विभिन्नवटाहरूमा विनोदजी मैले चाहिँ हाम्रो घर दैलो अभियानमा जाँदाखेरिमा उहाँहरूको ठुलो अपेक्षा छैन उहाँहरूले चाहिँ पहिला नेपाल कम्युनिस्ट पार्टी एमाले राम्रो पार्टी हो यो पार्टीको उम्मेद्वार हुन चाहिँ ठुलो कुरा हो तपाईँ जितेर आउनुहोस् त्यसपछि हामीले तपाईँसँग राख्ने कुराहरू राख्छौँ र तपाईँले पहिलो कुरा चाहिँ चुनाव जित्नुहोस् सबै ठाउँमा सबैको चाहिँ चाहना भावनालाई बुझ्नुहोस् भन्ने कुरा छ मैले उहाँहरूसँग पाएको कुरा चाहिँ उहाँहरूको आफ्नो आवश्यकता अनुसार योजनाहरू बनिदिनु पऱ्यो उहाँको घरदेखि उहाँको चाहिँ टोल छिमेक अथवा उहाँको बस्ती बस्तीमा के के आवश्यकता छ होइन एक दुई तिन आवश्यकताहरू शिक्षामा हो कि स्वास्थ्यमा हो कि पूर्वाधारमा हो कि होइन खानेपानीमा हो कि सिँचाइमा हो कि कृषिमा हो कि केमा हो उनीहरूको आवश्यकता त्यो हाम्रो आवश्यकतामा तपाईँले चाहिँ हामीलाई चाहिँ चाहिँ बजेट नियोजन गर्नुपर्छ जस्तो कुरा गरे कारण गरौँ हामीले यो वडा नम्बर एकमा जहाँ चाहिँ सोह्र सय सत्रजना मतदाताहरू रहेका छन् हजुर वडा नम्बर एकमा चाहिँ कस्तो किसिमको अपेक्षा गरेको त्यहाँको जनताहरूले तपाईँबाट चाहिँ अपेक्षा गरेको पाउनु वडा नम्बर एक अरू भूगोलभन्दा छुट्टै भूगोल छ त्यहाँ त्यहाँ बहुसङ्ख्यक चाहिँ चेपाङै चेपाङ भएको चाहिँ बस्ती हो त्यो उहाँहरूको अपेक्षा हामीले चाहिँ यो चाहिँ कालिका नगरपालिकाबाट त्यहाँ आउन सकिन्छ र यो रोराङ बेनघाट रोराङ गाउँपालिकाबाट पनि त्यहाँ जान सकिन्छ होइन त्यो दुईवटा गाउँपालिका चाहिँ नगरपालिकासँग समन्वय गरेर उहाँहरूले चाहिँ हाम्रो चाहिँ गाउँपालिका हाम्रो वडालाई चाहिँ विकास गर्न सकिन्छ भन्ने उनीहरूको पनि चाहना छ र मेरो पनि त्यही भावना हो यो दुईवटा गाउँपालिका गाविसलाई चाहिँ मिलाएर यो तिनवटा गाउँपालिका चाहिँ नगरपालिकाको समन्वयमा विकासका पूर्वाधार विकासहरू गर्ने हो भने सजिलो पनि हुन्छ र जनताले सुख त्यहाँ चाहिँ सेवा पनि पाउँछ चाहिँ कालिका नगरपालिकाको यो सिद्धि पर्ने पहिलाको साबिकको सिद्धि गाउँपालिका गाविसबाट चाहिँ वडा नम्बर नौ लाई छुवाएर एउटा बाटो छ चौकी डाँडा भन्ने ठाउँ भाराङ हुँदै त्यसलाई चाहिँ जन्डालाबाट हात्तीबाङ निकाल्ने हो भने सिराइचुलीको काकै निकाल्ने हो भनेर त्यो चाहिँ सडकलाई हुदी खोलामा चाहिँ छुवाउने हो भने कमसेकम त्यो भेगको वडा नम्बर एकको चाहिँ सबै मान्छेले चाहिँ आते आउन जानको लागि सडकसँग पहुँच राख्दछ सजिलो हुन्छ होइन त्यहाँ उत्पादन भएका फलफुल तरकारीहरू यसरी चाहिँ बजारीमा ल्याउन सजिलो हुन्छ र उनीहरूको चाहना पनि त्यो छ तपाईँले जित्नुभयो भने यो बाटोलाई व्यवस्थित गर्नुपर्छ भन्ने छ अर्को कुरा चितवनको शिर सिराइचुली त्यही नम्बर वडामा पर्छ उहाँहरूको आम त्यहाँको नागरिकको चाहिँ चाहना के छ चा भने यो सिराइचुलीको विकास गर्नुपऱ्यो आजभन्दा दस वर्ष अगाडि पनि यो सिराइचुलीको अवस्था यस्तै छ अहिले पनि यस्तै छ होइन किन यसलाई चाहिँ विकास गर्न सकेन भन्ने उनीहरूको कुरा छ त्यो भएर त्यो सिराइचुलीलाई व्यवस्थित गरेर लैजाने र हात्तीबाङ र उता ज्यान चाहिँ चौकी चौकी डाँडा अथवा भाराङ एरियामा चेपाङ होमस्टेहरू बनाउने हो भने होइन चेपाङको चाहिँ चे, घरमा बस्दा खाँदा कस्तो हुन्छ भन्ने पर्यटकहरूको चाहिँ एउटा आकर्षको केन्द्र सक्छ त्यहाँ चेपाङले पकाएको खाने चेपाङको घरमा बस्ने होइन चेपाङको रहनसहन बुझ्ने र सिराइचुलीको शिरमा पुगेर सनराइज हेर्ने सनसेट हेर्ने त्यस्तो भयो भने पनि त्यहाँ चाहिँ पर्यटकहरू आउन सकिन्छ र त्यहाँका चेपाङहरूको जीवनस्तर वृद्धि गर्न सकिन्छ त्यहाँ चाहिँ एकदमै राम्रा त्यहाँबाट दृश्यहरू देख्न सकिन्छ हिमाल त कति देखिन्छ देखिन्छ त्यसमा त्यहाँबाट चाहिँ चितवनको चाहिँ सौन्दर्यता मलाई लाग्छ चाहिँ इन्डियाको बोर्डरसम्म त्यो चाहिँ टुप्पोबाट देख्न सकिन्छ थुप्रै जिल्लाहरू त्यहाँबाट देख्न सकिन्छ होइन त्यस्तो रमणीय ठाउँ त्यो चाहिँ ओझेलमा परेको छ कोही मान्छे त्यहाँ जानलाई चाहिँ लगभग एक घन्टा हिँडेर त्यो चुचुरमा पुग्न सकिन्छ त्यहाँ जाने सिडी बाटोहरू व्यवस्थित गरेको छैन भन्ने उनीहरूको गुनासो छ यो तपाईँले चाहिँ विकास गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ भावना छ चा, चाहना छ चा, इच्छा छ मैले चाहिँ त्यो समयमा समयमै त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ ठुलो कुरै छैन केही लाख पर्साले बिस तिस लाख रुपियाँ पैसाले त्यो सिँढी बाटोहरू रेलिङ सहितको बाटोहरू बन्न सक्छ त्यहाँ गएर मान्छेले सेल्फी खिच्न सकिन्छ त्यसलाई प्रचार प्रचार गर्ने हो भने मान्छे कति हो कति हो त्यहाँ चाहिँ हात्ती बाङ यो चाहिँ हुदी खोलाबाट र त्यो चाहिँ शक्तिखोरबाट मान्छे आउनलाई भिडभाड लाग्न सक्छ र ला त्यहाँ आएर बस्ने खाने भइसकेपछि त्यहाँको जीवनस्तर त्यहाँका चेपाङहरूको जीवनस्तर चाहिँ विकास वृद्धि गर्न सकिन्छ भन्ने उहाँहरूको चाहना पनि हो र हामीले बनाउने योजना पनि त्यस्तै नै हो त्यहाँ अहिले विद्युतीकरण हुँदैछ राम्ररी त्यहाँका ओडा छ नन्दु लालगिरिज्यूले चाहिँ विद्युतीकरण गर्दै हुनुहुन्छ बाटाहरू बनाउँदै हुनुहुन्छ त्यहाँ चाहिँ विद्यालयहरू छन् ती विद्यालयहरूका भौतिक पूर्वाधार चाहिँ विकास गर्न पर्नेछ त्यहाँ चाहिँ कक्षाअनुसारको शिक्षक अनुपात त्यहाँ विद्यार्थीहरूसँग भन्दा नि कक्षा अनुसारको अनुपात हुनुपर्छ होइन त्यहाँ विषयगत शिक्षकहरू छैन त्यसलाई व्यवस्थित गर्नु विषयगत शिक्षकहरू गर राख्नुपर्छ त्यहाँ पढ्ने विद्यार्थीहरूले राम्रा गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने मेरो कुरा हो निजी स्रोतमा शिक्षकहरू पालेका छन् तर तहगत रूपमा दिन सकेका छैन हामीले तहगत रूपमा पाउनु पऱ्यो नि शिक्षक त होइन दस क्लाससम्म चल्याछ हात्तीबाङमा चाहिँ हात्तीबाङ मा तर त्यहाँ विषयगत शिक्षक छैन तहगत विषयहरू चाहिँ तहगत शिक्षकहरू छैन त्यसलाई व्यवस्थित गर्नुपर्छ त्यति मात्र होइन त्यहाँ चाहिँ चेपाङका बा अन्य चाहिँ गाउँबाट बस्तीबाट चेपाङका बालबच्चाहरू लिएर त्यहाँ एउटा छात्रावास बनाउने र त्यहाँ चाहिँ त्यहीँ पढेर त्यहीँ चाहिँ राम्रोसँग खेलेर रा, चे गुणस्तरीय शिक्षा प्राप्त गर्ने हो भने तेवाङ माविले राम्रो बनाउन सक्यो भने त्यहाँ प्लस टूसम्म पढाउन सक्यो भने चाहिँ पक्कै पनि शिक्षामा पनि कायाप्रट हुन्छ भन्ने उहाँहरूको चाहिँ चाहना छ हामी त्यो गर्छौँ भन्ने एक नम्बरमा त्यसरी छेध्न सोध्न सकिन्छ एक नम्बरमा चाहिँ त्यहाँ स्वास्थ्य केन्द्र छन् मैले अघि नै भने एम्बुलेन्स छैन बिरामी हुँदा कुन गाडीमा लैजाने भन्ने चाहिँ उहाँहरूलाई चाहिँ पिर पर्न सक्छ होइन चाहिँ कसरी बिरामीको चाहिँ अवस्था के हुने हो भन्ने छ त्यहाँ एउटा बिच एउटा एम्बुलेन्सको चाहिँ व्यवस्था हुनुपर्छ त्यहाँ प्राथमिक उपचार गरिसकेपछि त्यो एम्बुलेन्सबाट सिधै सरकारी अस्पताल रिफर गर्नुपर्छ यहाँ चाहिँ महँगा चाहिँ अस्पतालमा त्यहाँका बिरामीलाई लैजाने र त्यहाँ उपचार गर्न नसकेर बिरामी फर्केर घरमा आएर मर्न मर्नपर्ने अवस्था छ त्यो भएर त्यहाँका जनताहरूको अपेक्षा भनेको हामीलाई बिरामी हुँदा नि शुल्क उपचार हुने व्यवस्था गरिदिनु पर्यो भन्ने छ त्यो भएर मैले गरिब जनताको लागि चाहिँ नि स्वास्थ्य बिमा गर्ने हो कि अथवा के गर्ने हो त्यो सोचिरहेका छौँ योजनाबद्ध ढङ्गले उहाँहरूलाई ला स्वास्थ्य बिमा नि शुल्क गर्ने हो भने गरिब जनताको जनता लागि चेपाङ जनताको लागि चेपाङ चाहिँ जनसमुदायको लागि होइन जो पछाडि परिएको छ जो गरिब छ उनीहरूको निशुल्क स्वास्थ्य बिमा गरेर लैजाने लैजाने हो भने स्वास्थ्य चाहिँ ठुलो बचाउन सकिन्छ किन स्वास्थ्य नरहे त केही पनि रहन्न त्यसबाट स्वास्थ्य बिमा गर्नुपर्छ गर्भवती महिलाहरूलाई गर्भवती चाहिँ भत्ताको व्यवस्था गर्नुपर्छ होइन पोषणयुक्त खानेकुराको लागि चाहिँ व्यवस्था गर्नुपर्छ त्यो भएर त्यहाँ एक नम्बरका जनताको चाहिँ अपेक्षा भनेको नि हामीलाई बिरामी हुँदा उपचार पाउनु पर्यो समयमा अस्पताल पुर्याउने साधन हुनु पर्यो भन्ने पछाडि त्यो हामी पुरा गर्छौँ भन्ने मैले चाहिँ प्रतिबद्धता व्यक्त गरेको छु त्यहाँको जनताहरूले तपाईँको प्रतिबद्धताप्रति उहाँहरूले चाहिँ विश्वास गर्नुभएको छ अथवा तपाईँलाई त्यो वडामा चाहिँ हाम्रो तपाईँको पार्टीले जित्ने कतिको विश्वस्त हुनुहुन्छ होइन त्यो वडामा हामी जित्छौँ होइन त्यो वडामा हामी जित्छौँ म घर जाँदा सबैको किनभने मेरो जीवनस्तर र उहाँहरूको जीवन उस्तै उस्तै म पनि गाउँमा जन्मेको ढिँडो खाएको दाउरा टिपेको दाउरा बेचेको गिट्टी चालेको लेबर काम गरेको सबै काम गरेको मान्छे म मा. र त्यहाँका अधिकांश युवाहरू पनि अहिले चाहिँ कुनै ठेकदारमा काममा गएर मिस्त्री लेबर जेलादारी काम गरेको भनौँ न मैले पनि थुप्रैपटक जेलादारी काम गरेको छु मैले थाइकुल्ली गरेको छु भनेपछि त्यहाँका मान्छे पनि हो यो चाहिँ अहिलेको उम्मेदवार पनि हामी जस्तै रहेछ भन्ने कुरा उहाँहरू आकर्षित छन् यसले चाहिँ दुःख बुझेको रहेछ दुःख गरेको रहेछ दुःख गरेको मान्छेले बल्ल दुःख पाएको मान्छेको दुःख बुझ्छ भनेर उहाँ चाहिँ एकदम मसँग आकर्षित हुनुहुन्छ होइन त्यो भएर मैले उहाँहरूको चाहिँ म प्रतिको आकर्षण होइन यो चाहिँ गाउँको जनजातिको छोरा त्यसो भएर उहाँ चाहिँ यसरी चाहिँ लाग्नु भएको रहेछ भनेर उहाँहरू चाहिँ म प्रति आकर्षित छन् त्यसो भएर म ढुक्क छन् त्यहाँ हामी चुनाव जित्छौँ भन्ने कुरा दाजु अब हामी वडा नम्बर दुईतिर छौँ त्यहाँनिर सत्र सय साठीजना मतदाताहरू रहेका छन् हजुर वडा नम्बर दुईमा चाहिँ तपाईँले देख्नुभएको सपनाहरू के छ त्यो ठाउँमा चाहिँ तपाईँले के के गर्छु भनेर देख्नु भएको छ त्यहाँको जनताहरूबाट तपाईँको अपेक्षा के छ छोटकरीमा बताइदिनुहोस् अनि त्यहाँको जनताको अपेक्षा र एक नम्बरको वडाको जनताको अपेक्षा उस्तै उस्तै छन् किनभने त्यो समान भूगोलमा छन् क्या पहिलाको साबीको काउले गाविसक्यो वडा र चण्डी भन्ज्याङ गाविसक्यो पाँचवटा र चण्डी भन्जे गाविसको चाडा वडा उस्तै उस्तै समुदाय चेपाङ समुदाय र गुरुङ समुदाय होइन थोरै मात्रै चाहिँ समुदाय थोरै मगर समुदायको मान्छेहरू त्यहाँ बसोबास गर्छन् उ उनीहरूको अपेक्षा भनेको पनि यातायातमा हाम्रो पहुँच पुगोस् शिक्षामा हाम्रो पहुँच पुगोस् स्वास्थ्यमा पहुँच पसोस् कृषिमा हामीले अनुदानहरू पाओस् अहिलेसम्म माथि गाउँका जनताले चाहिँ कुनै पनि अनुदान पाएका छैनन् रहेछ मैले सोधेँ एक एक गरेर कृषिमा चाहिँ अनुदान पाउने मान्छे कोही छ छैन होइन अनि अरू चाहिँ केही चाहिँ पशुपालन अनुदान पाउने मान्छे छन् कोही छैन हो त्यसो भएर किसानहरूको चाहिँ अपेक्षा भनेको हामीले चाहिँ हामीले उब्जनी गरेका वस्तु बजारीकरण गर्न पाओस् होइन र यातायातको चाहिँ लागि चाहिँ बाटो राम्रो होस् शक्तिखोरबाट यो फिसलिङ झर्ने बाटो त्यहाँ अहिले चाहिँ उच्च स्थिति चाहिँ कालोपत्रे भइरहेको छ त्यो बाटोबाट जाने अरू शाखा बाटोहरू हुन्छन् नि ती शाखा बाटोहरूमा पनि कमसेकम ग्राइबेल होस् भन्ने उहाँहरूको अपेक्षा छ होइन विद्युतीकरण भएको छैन त्यहाँ वडा नम्बर दुईमा केही भागमा मात्रै भर्खर विद्युतीकरण भएको छ र थुप्रै त्यहीँ बस्तीहरूमा विद्युतीकरण भएको छैन उहाँहरू चाहिँ हामीलाई चाहिँ चुनाव जितेर गएपछि कमसेकम विद्युतीकरणको लागि चाहिँ पहल गरियोस् भन्ने उहाँहरूको अपेक्षा छ त्यस्तै वडा नम्बर तिनको कुराकानी गरौँ त्यहाँ चौबिस सय उन्चालिसजना मतदाताहरू रहेका छन् हजुर त्यो ठाउँमा तपाईँ घर दैलो गरिराख्दाखेरि त्यहाँको जनताहरूले कस्तो अपेक्षा गरिरहेका छन् तिन वडाको मतदाताहरूको बिचमा म जाँदाखेरिमा उहाँहरूको अपेक्षा भनेको खास गरी हाम्रो हामीले चाहिँ होइन हाम्रो जीर्णस्तर वृद्धि हुने किसिमको चाहिँ विषयमा चाहिँ हामीलाई चाहिँ बजेट विनियोजन भएन बजेटहरू आए कसले कतिखेर सके थाहा भएन होइन ठेकदारी प्रस्तावको बढी चाहिँ काम भयो जो ठेकदार भयो उसैले काम गर्यो उसैले के के गर्यो तर हाम्रो आवश्यकताका आधारमा काम भएन भन्ने छ अन्य अन्यवटाभन्दा तिन वडा अलिकति सचेत नागरिकहरू छन् त्यहाँ थुप्रै किसिमको तरकारी खेती हुने थुप्रै किसिमको फलफुल हुने फलफुल खेती हुने बस्ती हो त्यो होइन तर उनीहरूले पनि व्यवस्थित रूपमा चाहिँ त्यसले चाहिँ सङ्कलन केन्द्रहरू नभएको कारणले त्यो उनीहरूले उत्पादन गरेको फलफुल अथवा तरकारी खेतीहरू चाहिँ तरकारीहरू चाहिँ बजारीकरण गर्न बेच्नलाई चाहिँ समस्या छ चा, उहाँहरूको चाहिँ त्यसो भए त्यहाँ ठाउँ ठाउँमा काँटाहरू राखिएका छन् फिसलिङ चाहिँ काँटाहरू राखेका चा, छन् राखे तर उनीहरूले चाहिँ त्यो त्यही तिर्न पर्ने होइन चाहिँ गाउँबाट चाहिँ गाडीमा ल्याएर भाडा महँगो पर्ने र त्यहाँ ल्याएर बेच्दाखेरि व्यापारीहरूको बिचमा चाहिँ त्यही कमिसन चल्ने भएको हुनाले कृषकले वास्तविक कृषकले चाहिँ आफूले उत्पादन गरेको वस्तुको भाव पाउन अझै गाह्रो छ अझै मुस्किल छ त्यही भएर उनीहरूले चाहिँ यसको चाहिँ व्यवस्थित बजारीकरण होस् हामीले उत्पादन गरेका चिजको भन्ने पनि छ होइन त्यहाँ शिक्षा विद्यालयहरू छन् तर त्यहाँ चाहिँ विद्यालय आउन जानलाई समस्या छन् होइन साना ठुला विद्यालयहरू चाहिँ प्राथमिक विद्यालय के अरे आधारभूत विद्यालयहरू माध्यमिक विद्यालयहरू छन् तर व्यवस्थित रूपमा चाहिँ त्यहाँ अझै नजिक नजिक टाढा छन् त्यहाँ पनि एउटा चाहिँ अझै प्लस टूसम्मको विद्यालय होइन मावि माझकोबाट चाहिँ प्लस टूसम्म खोलेर त्यसलाई चाहिँ लैजान सकिँदा राम्रो हुन्छ भन्ने कुरा छ त्यही इच्छा कामना माताको <coughs> सरी मन्दिर जाने फिसलिङ पर्छ वडा नम्बर तिनमा त्यहाँ चाहिँ एउटा कमसेकम राम्रो प्रदेशद्वार भइदियो भने त्यहाँबाट छैन त्यहीबाट छ त्यहाँ फिसलिङबाट शक्तिखोर जाने राम्रो चाहिँ उपदाङगढी हुँदै होइन काउलेको साबीको चाहिँ मायाटार हुँदै पाती भारा मन्दिरको दर्शन गरेर हामी इच्छा चाहिँ उपदाङगढी चाहिँ अवलोकन गरेर हामी चाहिँ केही घन्टामा करिब दुई तिन घन्टाको यात्रामा हामी शक्तिखोर हुँदै शक्ति सक्छ त्यसो भएर त्यो ठाउँलाई त्यो रोड सडकको स्तरोन् कालोपत्री पछि स्तरोन्नति भइसकेपछि त्यसको दायाँ बायाँ त्यो गर्न सक्यो भने राम्रो हुन्छ वडा नम्बर तिनमा चाहिँ वडा कार्य विषयमा पनि निकै समय विवादमा परेको थियो अहिले वडा कार्यले वडा कार्यालयमा अहिले बनिरहेछ विवाद थियो फिस्लिङमा हुने कि चुम्लिङमा हुने कि भनेर त्यहाँ धेरै नै विवाद भयो हामीले चाहिँ विवाद गरेनौँ निर्वाचित जनप्रतिनिधिले जहाँ भन्छ त्यहाँ राख्नुपर्छ भन्ने हाम्रो माग थियो त्यो विवादलाई अहिले समाधान भइसकेको छ र अहिले त्यो वडा कार्यालय भवन बन्ने प्रक्रियामा छ बनिसक्ने चुलिङमा चुम्लिङमा बन्दैछ होइन त्यसलाई अब केही समयमा त्यो सम्पन्न हुँदैछ त्यहाँबाट पनि सेवा प्रभाव दिनु पऱ्यो र अन्य हुने साथीहरूले हु पनि त्यसलाई चाहिँ ओडालाई चाहिँ सम्पर्क कार्यालयमा फिसलिङमा पनि राख्न सकिन्छ केही दिन चाहिँ जनप्रतिनिधि तथा कर्मचारी फिस्नेमा गएर काम दिने हो भने त्यो विवाद समाधान हुन्छ जस्तो मलाई लाग्छ अब कुराकानी गरौँ हामी वडा नम्बर <coughs> चार <चाँगा coughs> जहाँ चाहिँ गाउँपालिकाको मुख्य कार्यालय रहेको ओडा पनि हो हजुर हजुर <coughs> त्यो ठाउँमा चाहिँ तपाईँले देख्नुभएको सपनाहरू त्यहाँको स्थानीयहरूसँग मतदाताहरूसँग घर दैलो पुगिराख्दाखेरि घर दैलो गरिराख्दाखेरि त्यहाँको जनताहरूले तपाईँबाट के अपेक्षा गरिरहेका छन् होइन वडा नम्बर चार हाम्रो सदरमुकाम भएको ठाउँ हो गाउँपालिका रहेको ठाउँ हो त्यहाँको जनताहरूको अपेक्षा दुई थरीको छ जस्तै कुरिन्टार बजारमा रहने साथीहरूको अपेक्षा भनेको त्यो सडकहरू ठुला सडक हाइवे सडक पर्छ ती सडकहरूको नाला बन्द गरिएको छ योभन्दा अगाडिको सरकारले राम्रो काम गर्ने न्युमा सडकको नाला बन्द गरिएको छ र त्यहाँ चाहिँ बर्खामा चाहिँ हिलै हिलो हुने अब चाहिँ घाम लाग्यो धुलै धुलो हुने र त्यहाँको हिलो र धुलो भान्सासम्म जाने त्यसलाई व्यवस्थित गर्न सकिएको छैन होइन त्यसलाई कमसे कम व्यवस्थित कम गरियोस् भन्ने कुरा छ र मलाई लाग्छ त्यो कुरिन्टार बजार यति राम्रो गर्न सकिन्छ हामीले कल्पना गरौँ एकछिन बिनाजी त्यसलाई हाइवेबाट चाहिँ ठुला हाइवेबाट गाडी जाने र भित्री चाहिँ मजाको टायर लाएर हुन्छ कि कालोपत्री गरेर हुन्छ कि मान्छे हिँड्ने भनेर भित्री रोड गर्न सकिन्छ त्यहाँ चाहिँ बिरुवाहरू रोप्न सकिन्छ बत्तीहरू राखिएको छन् त्यसलाई व्यवस्थित गर्न सकिन्छ त्यति गर्ने हो भने कुरिन्टार बजार राम्रो भन्न सकिन्छ र भित्री सडकहरू कुनै पनि राम्रो छैन होइन हिलो धुलो मात्रै छ र त्यसले भित्री सडकहरूलाई पनि कालोपत्री गर्ने अथवा उच्च लेभल ग्राइभल गर्ने नालाको व्यवस्थापन गर्ने हो भने गुरुङटार बजार राम्रो हुन सकिन्छ उहाँहरूको अपेक्षा पनि त्यही नै छ र हामीले चाहेको पनि त्यस्तै ते नै हो कल्पना गरेर त्यो योजना बनाउनु पर्छ र त्यहाँबाट माथि माथि जाने जुन लामी डाँडा ठुलो मगर बस्ती छ सरा ठुलो गुरुङ बस्तीहरू छन् ती बस्तीहरूमा जाने दुई तिनवटा रोडहरू छन् केबुल कारोबार जाने रोड नागदी खोला हुँदै लाम जाने रोड त्यसपछि कुन्टार हुँदै चाहिँ नयाँ बस्ती डाँडाबारी हुँदै सरा जाने होइन लामी डाँडा जोडिने त्यो त अब पाँच नम्बरमा पनि आउने रोड छ त्यो रोडलाई चाहिँ ग्राइबेल गरेर रा, राम्ररी व्यवस्थित गर्ने हो भने त्यहाँ यस्तो रमणीय ठाउँ छ लामी डाँडा चाहिँ सराथो ठाउँहरू त्यहाँबाट चाहिँ तलको दृश्य यति राम्रो जान चाहिँ देख्न सकिन्छ यहाँबाट त्यहाँ यात्रा या गर्दाखेरिमा त्यहाँ गएर बस्दाखेरिमा राम्रो हुन सकिन्छ उहाँहरूको अपेक्षा आप, पनि त्यही छ हाम्रा गाउँ बस्तीमा अझै पनि त्यो बाटाघाटा समस्या छन् स्वास्थ्यको चाहिँ समस्या त्यस्तै छन् शिक्षाको स्वास्थ्य चाहिँ समस्या त्यस्तै छन् त्यसलाई व्यवस्थित गरियोस् अब गाउँपालिका सबैभन्दा बढी उच्च शिक्षा लिनको लागि कुरिन्टार स्थित रहेको माथिल्लो तहको शिक्षा आर्जन गर्नु परेको खण्डमा हो त्यहाँ कलेज छ एउटा चाहिँ होइन सर्वशान्ति कलेज छ क्याम्पस छ त्यहाँ त्यो क्याम्पसलाई व्यवस्थित गर्न सकिएको छैन त्यहाँ पढाउने शिक्षक अथवा त्यहाँको चाहिँ प्रशासन चलाउने मान्छेभन्दा विद्यार्थी सङ्ख्या कम छन् भन्ने सुनेको छ तर सबै त्यहाँ सर्वशान्तिबाट चाहिँ पास भएका विद्यार्थीलाई व्यावसायिक रूपमा क्या त्यो कलेजलाई चाहिँ व्यावसायिक कलेज बनाउने जस्तै यहाँको चाहिँ हाम्रो यो भूगोल मा चाहिँ के चाहिँ आवश्यकता पर्छ यो भूगोलअनुसार हो त्यो किसिमको पढाइ त्यहाँ गर्न सक्ने हो भने त्यहाँ विद्यार्थीहरू हुन्छन् तर विद्यार्थीको चाहना अर्को तर कलेजमा पढाउने विषयवस्तु अर्को राजनीति बढी भयो हो राजनीति बढी छ त्यहाँ समितिमा बस्न को जाने भन्नेमा त्यहाँ झगडा छ होइन राम्रो बनाउने को जाँदा राम्रो बन्न बन्ने हो भन्ने झगडा छैन कि को जानलाई झगडा हजुर ओ त्यसो भएर त्यो कलेज चाहिँ अस्त व्यस्त भएका छन् त्यसलाई व्यवस्थित गर्नुपर्छ होइन अनुदान दिएका छन् तर केही काम मात्रै चाहिँ भएका छन् राम्रा हुन सकेको छैन त्यसलाई योजनाबद्ध रूपले त्यसलाई व्यवस्थित गर्न सकिन्छ र सर्वशान्ति चाहिँ माभि छ त्यहाँ चाहिँ छात्रावास सहितको चाहिँ प्राविधिक शिक्षालय बनाउन सक्यो भने प्राविधिक रूपमा चाहिँ त्यहाँ प्राविधिक धार चलाउन सकियो भने त्यहाँ चाहिँ आम इच्छा कामनाको सबै चाहिँ चाहिँ बच्चाहरू त्यहाँ आवासीयमा रूपमा पढ्ने होइन सहितको त्यहाँ पढ्ने पढाउने वातावरण बन्यो भने सबैलाई त्यहाँबाट चाहिँ शिक्षा दिन सकिन्छ त्यसलाई व्यवस्थित गर्न पर्छ होइन त्यो भयो भने त्यहाँ कुण्डारमा आउने जाने भिडभाड राम्रो हुन सकिन्छ र कुण्डार अझै विकास गर्न सकिन्छ भन्ने त्यहाँको जनताको अपेक्षा छ <coughs> दाजु यो जुन वडा नम्बर चार नेपालको पहिलो केवल कार मनोकामना दर्शन केवल कारमा वडा यो जुन चारमा चाहिँ दारेचोक गाविसभित्रका सम्पूर्ण ओडामा बसोबास गर्ने बासिन्दाहरूले मात्रै सहुलियत पाउँदै आएको थियो तपाईँ अब ओडा त्यो ओडामा तपाईँले त्यहाँ मात्र यो दारेचोकमा <coughs> मात्रै नभइकन इच्छाकामना गाउँपालिकामा बसोबास गर्नेहरूले पनि के तपाईँ अध्यक्ष बनिराख्दाखेरि सहुलियत पाउला होइन त्यो इच्छाकामना मनोकामना माता को चाहिँ त्यहाँ दर्शन गर्न जान इच्छुक व्यक्तिहरूलाई हामी इच्छा कामनाका मान्छेले सहुलियत पाउनुपर्छ कि पर्दैन भन्ने कुरामा दुविदै छैन सहुलियत पाउनुपर्छ तर कतिपटक सहुलियत पाउने अथवा त्यहाँबाट चाहिँ सहुलियत कस्ता मान्छेले पाउने होइन त्यसलाई व्यवस्थित गर्ने एउटा चाहिँ परिचय पत्र इच्छा कामनाको परिचय पत्र देखाएर उसले कतिपटक इच्छा कामना जान के अरे मनोकामना जान पाउने त त्यसलाई व्यवस्थित गर्न सकिन्छ नि जस्तै एउटै व्यक्ति मनोकामनाको दर्शन गर्नलाई इच्छा कामनाको मान्छे दुई पटकसम्म जान पाउने हो भने सहुलियत दरमा गर्न सकिन्छ तर मनोरञ्जनको लागि पटक पटक जाने हो भने पुरै टिकट पनि गर्न सकिन्छ त्यही भएर दुई पटकसम्म वर्षको दुई पटकसम्म मनोकामना मन्दिरको दर्शन गर्न जाने हाम्रो इच्छा कामनाको आम नागरिकलाई हामी फिफ्टी पर्सेन्टसम्म छुट दिएर लैजाने व्यवस्था गर्नुपर्छ जाने व्यवस्था गर्नुपर्छ सहुलियत पाइरहेको अवस्था थियो अहिले जुन इच्छा कामना गाउँपालिका बनिसकेपछि जुन अरू गाविसहरू मर्ज भए ती मर्ज भएका गाविसमा बसोबास गर्ने बासिन्दाहरूले सहुलियत अझै पनि पाउन सकिरहेको अवस्था छैन त्यसलाई तपाईँले कसरी व्यवस्थापन गर्नु त्यसलाई त्यही ते, मैले भने पहिला साबीको दारेचोक गाविस हुँदाका आम नागरिकले अहिले लोकल टिकटको रूपमा चाहिँ उहाँहरू मनकामा जाने आउने गर्नुहुन्छ होइन अब इच्छा कामना गाउँपालिका भइसकेपछि इच्छा कामना का एक एकदेखि नौ वडाका सबै चाहिँ मान्छेले सबै व्यक्तिहरूले जी मनोकामना जान चाह्यो भने वर्षमा कतिपटक जाने हो उसलाई चाहिँ सहुलियत दरमा टिकटको व्यवस्था हुनुपर्छ होइन स अब थुप्रै मान्छेको चाहना हुनसक्छ भावना हुनसक्छ मनोकामना जान इच्छा हुनसक्छ होइन तर गरिब मान्छेहरूले यहाँका हामी त किसान चाहिँ वर्गका मान्छे छौँ गरिब खाने वर्गका मान्छे छौँ केवलकार चढ्नै नपाएको मान्छे थुप्रै छन् यहाँ केबल कार चढ्दा कस्तो अनुभूति हुन्छ भन्ने अनुभवसम्म छैन यहाँका मान्छे सबै चाहिँ एउटा कतिपयवटाका मान्छेहरूलाई हो त्यस्ता मान्छेहरूलाई कमसेकम वर्षको एकपल्ट दुईपल्ट जाने इच्छा हुँदाखेरिमा मनकर्ना मन्दिरको दर्शन गर्न जानुको लागि यो केबलकार दर्शन प्रालीसँग स समन्वय गरेर सल्लाह गरेर हामीले त्यसलाई चाहिँ आ, कसरी व्यवस्थित गर्न सकिन्छ दुई okay. पक्षहरूमा त्रिपक्षीयहरूमा व्यवस्थापन गरेर उहाँहरूलाई चाहिँ केवल गाह्रो जानलाई चढ्नलाई अथवा मनकमना मन्दिरको दर्शन गर्नलाई लोकल टिकटको व्यवस्था गरिनुपर्छ त्यस्तो जनताको भावनालाई बुझे हामी बुझेर काम गर्नुपर्छ त्यसलाई हामी जोड दिन्छौँ भन्ने म चाहिँ यहाँलाई चाहिँ राख्न चाहन्छु अब हामी कुराकानी गरौँ वडा नम्बर पाँच जहाँ बाइस सय त्रिपन्नजना मतदाताहरू रहेका छन् अघिल्लो सरकारले यो वडा नम्बर पाँचलाई त्यति वास्ता नगरेको भन्ने यहाँको जनताहरूको पनि गुनासो रहेको पन छ तपाईँको यो वडाप्रति चाहिँ तपाईँको के योजना रहेको छ र तपाईँलाई यो घर दैलो गरिराख्दाखेरि यहाँको जनताहरूले तपाईँबाट के अपेक्षा गरिरहेका छन् होइन वडा नम्बर पाँचमा म पनि पच्चिस वर्ष जति यहाँ बिताएको वडा हो यो वडा नम्बर पाँच मुग्लिन जुन मुग्लिन बजार पर्छ यो चाहिँ नेपालैभरि अन्तर्राष्ट्रिय रूपमा नै परिचित यो मुलिन बजार पर्छ यो मुलिन बजारलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने उहाँहरूको माग छ यहाँका नालाहरू चाहिँ बुझिएका छन् यसलाई व्यवस्थित गर्नुपर्ने भन्ने उहाँहरूको माग छ यो बजारलाई सुन्दर बनाउनु पर्यो होइन यहाँ आउने पर्यटकहरूले यहाँ आएर रमाओस् भन्ने उहाँहरूको चाहना छ भावना छ यहाँबाट चाहिँ इच्छाकाउन मन्दिरसम्म दर्शन गर्न जान सक्ने बाटाहरू छन् ती बाटाहरू राम्रा छैन यसलाई व्यवस्थित गर्नुपर्छ यसलाई स्तरोन्नति गर्नुपर्छ भन्ने यहाँका जनताहरूको चाहिँ माग छ ती बाटाहरू चाहिँ लाई चाहिँ निर्माण गर्नको लागि स्थानीय सरकार ले अहिलेसन पैसा विनियोजन गरेको छैन जति प्रदेश सरकारले विनियोजन गरेको छ त्यो बाटो मात्रै बाटाहरू स्तरोन्नति भएका छन् जति चाहिँ सङ्घीय सरकारले यहाँ चाहिँ यो मुग्लिनदेखि इच्छाखाना मन्दिरसम्म जाने बाटालाई ट्र्याक खोल्ने बाटोदेखि लिएर स्तरोन्नति कामहरू भएका छन् सङ्घीय सरकारबाट मात्रै भएका छन् स्थानीय सरकारबाट त्यो भएका छैनन् त्यो उनीहरूले यो सडकलाई चाहिँ बाह्रै मास चल्ने गरी मुग्लिन तामिन हुँदै किटोरा बनेलटार हुँदै इच्छाकरण मन्दिरसम्म पुग्ने बाटोलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने यहाँका जनताको माग छन् यहाँका जनता यहाँका चाहिँ माथिल्लो बेल्टमा कतिपय गरिब जनताहरू बसोबास गर्छन् उहाँहरूले चाहिँ आफ्नो आय आर्जन चाहिँ किसिम आय आर्जन हुने किसिमको व्यवसायहरू गर्न पाए हुन्थ्यो भन्ने छन् हाम्रो जीर्णस्तर वृद्धि हुने किसिमको कार्यक्रम ल्याइदिए हुने थियो भन्ने छन् माथिल्लो भेकामा चाहिँ स्वास्थ्य केन्द्रहरू चाहिँ स्वास्थ्य केन्द्र छन् त्यहाँ औषधि उपचारको बिरामी हुँदा औषधि पाउने बिरामी हुँदा डक्टर अथवा त्यहाँको नर्सहरू भेट्न पाउने भइदिएको हुन्थ्यो भन्ने उहाँहरूको माग छ उहाँहरूको चाहना छ चा। जस्तो यो गाउँपालिकाको नाम नै इच्छा कामना राखिएको छ मन्दिरको नाम जुन यही वडामा रहेको छ इच्छा कामना गाउँपालिकाको वडा नम्बर पाँच स्थिति रहेको इच्छा कामना मन्दिरको नाममा रहेको छ त्यो मन्दिरको प्रवर्धन र संरक्षण र अहिले पुनर्निर्माणको काम भइरहेको छ त्यो अधकल्चोमा रूपमा छोडिएको अवस्था छ तपाईँ अध्यक्ष बनिराख्दाखेरि त्यो मन्दिरले कस्तो रूप पाउनेछ त्यो विषयमा पनि बताइदिनुहोस् इच्छा कामना जुन हाम्रो यो गाउँपालिकाको नामै इच्छा कामना मन्दिरबाट राखिएको छ होइन त्यो मन्दिरको नामाकरण गर्ने बेलामा जिल्ला विकास समितिमा छलफल हुँदा म पनि त्यहाँ मैले पनि त्यहाँ हाम्रा पार्टीका नेताहरूलाई भनेको थियो इच्छा कामना मन्दिरको नामबाट अथवा इच्छा कामना राख्दाखेरिमा कसैको पनि विवाद हुँदैन थियो भन्ने हामीले पनि सुझाव दिएका थियौँ अहिले इच्छा कामना मन्दिरको नामबाट त्यो चाहिँ हाम्रो यो गाउँपालिकाको नाम राखिएको छ तर इच्छा कामना मन्दिरलाई चाहिँ जीर्णोद्धार गर्न अथवा त्यसलाई चाहिँ राम्रो बनाउन व्यवस्थित गर्नलाई गाउँपालिकाले सुरु सुरुमा पैसा विनियोजन गरेन होइन चाहिँ पछि सङ्घीय सरकारले र प्रदेश सरकारबाट चाहिँ सशक्त अनुदानबाट आएको पैसाबाट अहिले मन्दिरको चाहिँ मन्दिर निर्माण पुनर्निर्माण काम भइरहेको छ चा, त्यसलाई चाँडै नै चाहिँ त्यसलाई चाहिँ राम्रो गर्नुपर्छ व्यवस्थित चा, गर्नु चाहिँ चा, पर्छ त्यो मन्दिर निर्माण कामलाई चाँडै नै सम्पन्न गर्नुपर्छ त्यसमा हामी लाग्छौँ त्यहाँ चाहिँ थुप्रै सम्भावना विकास सम्भावना भएका ठाउँ इच्छा कामना मन्दिर चाहिँ मुगलिनबाट जाने ठाउँलाई चाहिँ फिसलिङबाट जाने ठाउँलाई चिनाउने होइन यहाँबाट चाहिँ प्रवेशद्वारहरूलाई चाहिँ प्रचार गर्ने मान इच्छा कामना मन्दिरको प्रचार प्रसार गर्ने हो भने त्यसलाई राम्रो गर्न सकिन्छ त्यसलाई गर्न सकिन्छ त्यो मन्दिरसम्म जाने सडक सञ्जालहरू बनाउनमा तपाईँको भूमिका रहने हुन्छ हुन्छ त्यस्तै अब हामी कुराकानी गरौँ वडा नम्बर छ जहाँ एक्काइस सय अडतिसजना मतदाताहरू रहेका छन् र यो अघिल्लो सरकारले जसरी पाँच नम्बर वडालाई चाहिँ व्यवस्था गर्यो त्यस्तै छ नम्बर वडालाई पनि व्यवस्था गरेको ते गरे अनुभूति त्यहाँको जनताहरूले गरेको हामीले भान गरेका छौँ के छ तपाईँ यो पालिकाको अध्यक्ष पनि राख्दाखेरि तपाईँले देख्नुभएको सपना <coughs> तपाईँ त्यहीँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ तपाईँले त्यहाँको के के विकास गर्ने लक्ष्य लिनुभएको छ के के सपना देख्नुभएको छ इच्छा क्यामेराको वडा नम्बर छ म बसेको वार्ड हो मेरो घर भएको वार्ड हो त्यहाँ चाहिँ यो स्थानीय अहिलेको चाहिँ योभन्दा अगाडिको स्थानीय सरकार प्रमुखहरूले चाहिँ प्रमुखले चाहिँ बजेट चाहिँ कम दिने र त्यसलाई भएका दिएका चाहिँ बजेटलाई पनि कार्यान्वयन गराउन गाह्रो मुसिल गराउने काम भएन त्यहाँका त्यहाँ एउटै मात्रै चाहिँ त्यो जलबिरे ढुङ्ग्रे कृषि सडक छ त्यो सडकलाई पैसा चाहिँ नहाल्ने एकपटक हालेको पैसा दुरूप चाहिँ चाहिँ जुन एउटा चाहिँ डिटेल सर्वे थियो त्यो सर्वेभन्दा बाहिर गएर काम गरियो अहिलेसम्म हामीले त्यो चाहिँ जलबिरुबाट लाने बाटो चाहिँ प्रदेशबाट चा। र सङ्घीय सरकारबाट काम भइरहेको छ थुप्रै समस्याहरू छन् त्यहाँ इच्छा नवकरण कामनाको वडा नम्बर छमा त्यहाँ किसानै किसानहरू बस्छन् होइन उनीहरूले हामीले किन अनुदान पाउँदैनन् भनेर उहाँहरूले गुनासो गरिरहेका छन् होइन हामी त्यहाँ चाहिँ खानेपानीको समस्याहरू छन् त्यहाँ खानेपानीको समस्या समाधान किन गरेन भन्ने भन्ने उनीहरूको गुनासो छन् होइन थुप्रै ठाउँमा अझै सडक हो कि हो थुप्रै ठाउँमा सडक ट्र्याकहरू पुग्न बाँकी छन् ती चाहिँ अधुरा थुप्रैका का चाहिँ कामहरू छन् काम भएका छैनन् विद्युत विस्तार हामीले मत्स्यानी सहकारी संस्थासँग समन्वय गरेर विद्युत विस्तारिकरण भएको छ तर अझै पनि अपुरा छन् होइन त्यसो भएर समस्या समस्या छन् त्यहाँका समस्यालाई उचित किसिमले गाउँपालिकाबाट सम्बोधन भएका छैनन् होइन त्यसलाई चाहिँ त्यहाँका जनताको माग भनेको अब आउने सरकारले अथवा अब आउने चाहिँ जनप्रतिनिधिहरूले चाहिँ हाम्रा मागलाई चाहिँ हाम्रा चाहिँ आवश्यकताको आधारमा हुने मागलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने उहाँहरूको अपेक्षा छ त्यसै यस ते मात्रै अर्को कुरा म भन्छु वडा नम्बर छमा लामो झरना भन्ने एउटा चर्चित लामो झरना छ त्यहाँ उठाइएको राजस्व होइन त्यहाँ चाहिँ वार्षिक रूपमा गाउँपालिकालाई पन्ध्रदेखि अठार लाख रुपियाँ चाहिँ गाउँपालिकालाई राजस्व बुझाउँछ तर अहिले त्यो पैसाबाट लामो झरनाको संरचना बनाउने एक रुपियाँ पैसा दिएको छैन होइन त्यसो भएर हामीले रासो चाहिँ बुझाउँछौँ त्यहाँ आउने चाहिँ पर्यटकहरूबाट तर त्यो लामो झरनाले चाहिँ त्यो चाहिँ रासोबाट उठेको काम चाहिँ चाहिँ हामीले चाहिँ काम गर्ने काम चाहिँ पाएका छैन र अहिले लामो झरनाको संर चाहिँ संरक्षण समितिबाट योभन्दा अगाडि भएका संरचनाहरूलाई व्यवस्थित गर्ने काम भएको छैन त्यहाँ अहिले बगरले त्यो पोखरी पुरिएको छ त्यसलाई सोरेर चाहिँ फाल्न सकेको छैन त्यो पोखरीलाई निर्माण गर्न सकेको छैन यदि त्यो पैसा हामीलाई केही पैसा चाहिँ त्यहाँ छुट्याइदिएको भए त्यो पोखरी राम्रो हुन्थ्यो भन्ने हाम्रो अपेक्षा छ त्यहाँको जनताको अपेक्षा छ अब कुराकानी गरौँ वडा नम्बर सात जति पनि हाम्रो यो छवटा ओडाहरूभन्दा तपाईँहरू घर दैलो गरिराख्दाखेरि अत्याधिक मात्रामा जनमानसहरू त्यहाँको जनताहरू उपस्थित भएको भनेर चाहिँ हामीले सुनेका थियौँ त्यहाँको अवस्था तपाईँले कस्तो पाउनुभयो हजुर वडान नम्बर सात यो साबिकको दाखानी गाविस अन्तर्गतको पर्ने छ चा। त्यो चाहिँ यता ऐतिहासिक क्षेत्र पनि हो इच्छा कामनाको त्यो उपनगढी भएको क्षेत्र हो त्यहाँ सबैभन्दा बढी मतदाताहरू रहेको सबैभन्दा बढी मतदाता भएको बस्ती उन्तिस सय लगभग तिन हजार त्यहाँ मतदाता सङ्ख्या छन् र त्यो भूगोल कस्तो छ भने समथरदेखि लिएर माथिल्लो चाहिँ गढीदेखि चाहिँ दाहानीसम्म गर्दाखेरि त्यहाँ तल्लो बेल्ट र माथिल्लो भाग र तल्लो भाग छ त्यो सम्म भागमा हामीले घर देलोमा जाँदा त्यहाँ चाहिँ समस्यै समस्या रहेछन् पुल छैनन् त्यहाँ खोला तर्नुपर्ने छ पुल छैनन् होइन थुप्रै ठाउँमा चाहिँ तटबन्धनहरू छैनन् थुप्रै ठाउँमा चाहिँ सिँचाइयोग्य भूमि छन् तर कुलो छैन होइन त्यहाँ चाहिँ थुप्रै खोलामा झुलुङ्गे पुलहरू आवश्यकता पर्छ त्यो बनेका छैनन् थुप्रै बाटाहरूसम्म छन् पिच छैन पिच कस्तो भने पाँच दस घरको अगाडि पिच छ फेरि बाँकी छ फेरि अरू आठ दस घरको अगाडि पिच छ फेरि बाँकी छ होइन त्यहीँको प्राकृतिक स्रोत जुन ढुङ्गा ग्राइबेल गिटी त्यहीँ छन् ती लगेर त्यहाँ बाटामा बिछ्याएका छैनन् व्यवस्थित रूपमा बिछ्याएका छैनन् नालाहरू छैनन् ना? अस्त व्यस्त छन् होइन अब त्यहाँ चाहिँ लगभग बर्सातको बेलामा त्यो सात नम्बरको चाहिँ सुन्दर बस्ती भालुमारे अथवा चाहिँ यता चाहिँ पिपलटार स्याङदी जाने बाटो नै अवरुद्ध बिरामी भइदियो भने खोला तारेर लान सक्ने अवस्था छैन हो त्यस्तो कुरा चाहिँ यो पाँच वर्षमा केही भएको छैन होइन त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने त्यहाँका जनताको माग छ ठुलो मात्रामा र हामी घर दैलोमा जाँदाखेरिमा हामीसँग त्यहाँका जनता जुरुक्क उठेर लगभग पाँच सात सयजनाको घर दैलो हामीसँग भयो उहाँहरू यो पाँच पाँच दलीय गठबन्धन विरुद्ध तपाईँ एक्लो उम्मेदवार एक्लै कुनै पार्टीसँग गठबन्धन नगरिकन तपाईँ एक्लै लड्दै हुनुहुन्छ जित्नेमा कत्तिको विश्वस्त हुनुहुन्छ होइन यो पाँच दलीय गठबन्धन कस्तो हो भने कागजी गठबन्धन हो होइन जनताले गरेको गठबन्धन होइन कार्यकर्ताले गरेको गठबन्धन होइन उनीहरूको नेताले कागजमा गरिदिएको गठबन्धन हो जनता एमालेको पक्षमा छ गठबन्धनको पक्षमा छैन जनता त्यसो भएर एमालेको पक्षमा आम जनता छन् त यो गठबन्धनले जित्छ भन्ने कुनै आधार छैन त्यसो भएर यो कागजमा गरेको ने ठुला नेताले गरेको गठबन्धन चाहिँ हामी प्रास्त गर्न त चाहिँ सक्छौँ एमाले आगामी यो तिस गते हुने बैशाख तिस गते हुने निर्वाचन जित्नलाई हामी सक्षम छौँ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु हामीले कार्यक्रमको अन्त अन्तमा छौँ हामीले एक यो इच्छा कामनाको वडा नम्बर एकदेखि सात नम्बर वडासम्मको सबै कुराहरूमा तपाईँले कुरा गरिसक्नु भएको छ हजुर अब हामीले जति पनि अतिथिहरू लिएर आएका छौँ उहाँहरूलाई क्यामेरामा हेरेर जो मतदाताहरू हुनुहुन्छ उहाँहरूसँग तपाईँले भोट माग्नलाई चाहिँ के के भन्न सक्नुहुन्छ तपाईँ त्यहाँ क्यामरामा हेरेर भोट माग्न सक्नुहुन्छ सबै इच्छा कामनावासी आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो वैशाख तिस गते हुने स्थानीय तहको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट मतदानबहादुर गुरुङले चाहिँ अध्यक्षको उम्मेदवारीमा उम्मेदवार बनेको छु यहाँहरूको अमूल्य मत दिएर अमूल्य मत दिएर सातै सूर्यमा मतदान गरेर हाम्रो टिमलाई चाहिँ विजय गराउनु भयो भने हामी तपाईँहरूको शासक जस्तो होइन सेवक जस्तो बनेर यो इच्छा कामनालाई आ, राम्रो बनाउँछौँ र रा समृद्ध इच्छा कमाना बनाउँछौँ यहाँहरूको घर दैलोमा भएका थुप्रै समस्याहरूलाई हामी समाधान गर्न सक्षम छौँ र त्यसर्थ एमालेलाई एमालेको सूर्य चिन्हमा मतदान गरेर हामीलाई विजय गराइदिनु हुन म विनम्रता साथ यहाँहरू सबै सबै आम मतदाताज्यूहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु कतिपय मतदाताहरूलाई <laughs> तपाईँसँग सम्पर्क गरेर केही कुराहरू राख्न मन लागेको पनि हुनसक्छ के तपाईँ आफ्नो सम्पर्क नम्बर दिन सक्नुहुन्छ होइन त्यस्तो सबै आम चाहिँ बासीलाई मतदाता हुने अथवा नहुने सबै आम जनतालाई दानबहादुर गुरुङ चाहिँ चौबिसै घन्टा जतिखेर पनि म यहाँहरूको सेवामा समर्पित हुने गरी मैले शिक्षण पेसाबाट चाहिँ राजीनामा गरेर रा, यहाँहरूको चाहिँ चाहिँ दुःखमा सुखमा रहने गरी मैले चाहिँ यो चाहिँ यो बाँकी जीवन होइन इच्छा कामनाको आम जनताको लागि भनेर मैले चाहिँ अब चाहिँ रहने चाहिँ बाचा गरेको छु र मलाई आवश्यकता पर्दा मेरो चाहिँ अन्ठानब्बे पाँच पचास छब्बिस नौ सय चौसठीमा सम्पर्क गरेर यहाँहरूसँग भएका सूचनाहरू यहाँसँग भएका सुझावहरू सल्लाहहरू मलाई जतिसुकै बेला पनि दिन सकिन्छ र समस्यामा मलाई सम्झिन सकिन्छ भन्ने कुरा म आम इच्छा कामनावासीलाई राख्न चाहन्छु यहाँलाई धेरै धेरै धन्यवाद यति महत्त्वपूर्ण समयमा पनि तपाईँ घरदैलो गर्ने कार्यक्रम रहेको थियो होला त्यो हो समयमा पनि तपाईँलाई हामीलाई समय दिनुभयो हामीलाई लागेको केही प्रश्नहरू तपाईँलाई राख्ने मौका दिनुभयो स्टुडियोसम्म आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँलाई अग्रिम जितको लागि शुभकामना पनि धन्यवाद विनोदजी यहाँले पनि मलाई मेरो पार्टीको केही धारणा र मेरो व्यक्तिगत धारणा अथवा हामीले गर्नुपर्ने प्रति प्रतिबद्धताहरू आम चाहिँ जनताको समस्या राख्नु दिनुभएकोमा यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र सबै श्रोताहरू चाहिँ लाई पनि म उच्च सम्मान गर्न चाहन्छु हस्त धन्यवाद सबैलाई नमस्कार नमस्कार हस् दर्शक पनि उहाँ हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट इच्छा कामना गाउँपालिकामा अध्यक्ष पदको लागि उम्मेदवार दिनुभएका दानबहादुर गुरुङ हुनुहुन्थ्यो उहाँले चाहिँ स यो इच्छा कामनामा शासक होइन सेवक भएर चाहिँ काम गर्छु भनेर चाहिँ उहाँले बताउनु भएको छ र उहाँहरूले उहाँले वडा नम्बर एकदेखि सातसम्म के के समस्या छ र त्यहाँको जनताहरूको उहाँप्रति के अपेक्षा छ भन्ने कुरा प्रष्टसम्म राखिसक्नु भएको छ र तपाईँहरूलाई कुनै जिज्ञासा र उहाँप्रति तपाईँलाई केही प्रश्नहरू छ भने उहाँले आफ्नो सम्पर्क नम्बर समेत दिइसक्नु भएको छ तपाईँहरूले स्क्रिनमा रहेको यो नम्बरमा पनि तपाईँहरूले फोन गरेर उहाँलाई प्रश्न गर्न सक्नुहुन्छ अथवा सुझाव दिन सक्नुहुन्छ हस्त दर्शकबिन यतिजेल हामीलाई कार्यक्रम हेरेर साथ दिनुभयो अघिल्लो कार्यक्रमहरूभन्दा यो कार्यक्रम पक्कै पनि केही लामो भएको छ र तपाईँहरूले यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो क्यामरामा जेमिस श्रेष्ठ र म प्रस्तुता विनोद श्रेष्ठलाई अर्को अङ्कको सम्मको लागि बिदा दिनुहोस् हस्त नमस्कार